नमस्कार। नेपाली उखान छ सियो बनेर छिर्ने तरवार भएर निस्किने हो। यस्तै प्रवृत्ति मौलाएको छ नेपाली राजनीतिमा। परिवारवादबाट ग्रसित नेपालको राजनीति अहिले भने अन्योलताको भुमरीमा फसिरहेको छ। नफसोस् भनी कसरी ओडा अध्यक्ष बन्ने हैसियत नराख्नेलाई मन्त्री बनाइदिएपछिको परिणाम हो यो। नम्बर थिच्न नजान्नेलाई आइफोन भिराएपछि बिचरा फोन आएको पनि थाहा पाउँदैनन्, फोन गर्न पनि जान्दैनन्, सायद मोबाइलको स्क्रिनका अक्षरहरू पनि राम्रोसँग चिन्दैनन्। अनि कसरी गर्छन् आम जनताका मेसेजको रिप्लाई। काठमाडौँ छिर्दा चप्पल लगाएकाहरू सिंहदरबार पुग्दा प्राडो पजेरो अनि सुरक्षाकर्मी अगुवा पछुवा लिएर हुइकिन थालेपछि त मोबाइलको आवाज पनि सुनेनछन् क्यारे। त्यसैले त दर्जनौं मेसेज पठाउँदा सेकेन्डै पिक्से मोबाइलका घन्टी बज्दा पनि माननीय ज्यूको फोन रिप्लाई हुँदैन। हामी यो कुनै व्यक्ति विशेषलाई केन्द्रित गर्न गइरहेका छैनौँ। यो त सर्वत्र उहाँहरूकै नेता कार्यकर्ताको आवाज हो। सञ्चारकर्मी भएका नाताले हामीले पनि समाचारको पुष्टि गर्नका लागि तारन्तार रूपमा फोन र मेसेज नगरेका होइनौँ। यिनै महाशय चुनाव नजिकिँदा, निर्वाचित हुँदा, मन्त्री बन्दा र सत्ताको रस चुसिरहँदा आफूले गरेका उपलब्धिका बारेमा हामी सञ्चारकर्मीलाई बारम्बार फोन गरी समाचार बनाइदिनु पर्यो भन्दै नथाकेका इतिहास हामीसँग पनि नभएका होइनन्। तर विडम्बना, अहिले परिस्थिति फेरिएको छ। महाशय त 2/3 सरकारका मन्त्री पो बन्नु भएको छ। गल्ती हाम्रै हो। हामीले विश्वास गरेका हाम्रा नभई राम्रा मान्छेलाई फोन गरेका थियौँ, तर उहाँ त माननीय पो होइसिन्छ। त्यसैले त उनका आसेपासेले पनि सायद हाम्रो फोन उठाउन उचित ठानेनन् र बारम्बार काटिरहे। उनलाई पनि कहाँ फुर्सद थियो होला कसैलाई ठेक्का मिलाइदिनु छ। दसैँ तिहार नजिकिँदो छ, खर्च जुटाउनु पर्छ। बिचरा हामी कलमजीवी पो पर्यौँ। न हामी ठेक्का लिएर करोडौं मन्त्रीज्यूलाई दिन सक्छौँ, न उहाँका आसेपासेले चाहे जस्तो दसैँ खर्च नै दिन सक्छौँ। त्यसैले पनि उहाँहरू र उहाँहरूका आसेपासेको प्राथमिकतामा हामी नपर्नु स्वाभाविक हो। त्यसैले त हामी जे सक्छौँ त्यही गर्दैछौँ। यही हात र मुखले मन्त्रीज्यूका सकारात्मक कार्यको गुणगान हामीले नगाएका होइनौँ, तर सरकारी ढुकुटीको ब्रह्मलुट गरी आफन्त र आसेपासेलाई पक्षपोषण गर्न थालेपछि त हाम्रो कलम पनि कहाँ रोकिन्छ र, अनि हाम्रो आवाज कहाँ रोकिन्छ र। हामी यति आग्रह गर्न चाहन्छौँ, फोन, मोबाइल, सामाजिक सञ्जालहरू हामी सबैका सम्पर्क सूत्र हुन्, तर यिनको उचित सदुपयोग गर्न नचाहँदा हामी पनि यत्तिकै बोल्न बाध्य भएका छौँ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी बाँकेको कोवलपुर स्थित डल्फिन फिड्स प्रणालीले कृषि उपकरण ल्याउँदा नेपालगञ्ज भन्सारमा बेहोर्नु परेको शास्ति र कानुनले तोकेभन्दा बढी भन्सार महसुल लिएर गरिएको मनलाग्दीमा केन्द्रित हुनेछौँ। उद्योगीको आक्रोशपूर्ण अभिव्यक्तिसहित भन्सार कार्यालयसँग मागिएको जवाबसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, नेता तथा मन्त्रीहरूले कृषिमा आत्मनिर्भर बनाउने भाषण छाटेको धेरै भयो। कृषि उपजमा झन्झन परनिर्भरता बढ्दा अझ पछिल्लो समय त आधुनिक कृषि र कृषि क्रान्तिका गफ चल्दै आएका छन्। तर उद्योगी व्यवसायीले करोडौँको ऋणधन लगानी गरेर स्वदेशमै केही गर्छु भन्दा निरन्तर झमेला बेहोर्नु परिरहेको छ। बाँकेको डल्फिन फिड्स प्रणालीले दाना उद्योगका लागि भन्दै ल्याएको कृषि उपकरणमा 1 देखि 35% भन्सार महसुल तिर्नु परेको छ। त्यो पनि सरकारले सहुलियत भन्दै कानुनमै 1% महसुल निर्धारण गरेको समानमा। हेरौँ नेपालगञ्ज सहकर्मी भीम पौडेलको सहयोगमा तयार पारिएको यो रिपोर्ट।
यो नेपालमै केही गरौँ, कृषिमा आत्मनिर्भर बन्ने राज्यको सपना साकार पार्न सहयोगी भूमिका खेलौँ भन्ने उद्देश्यले स्थापित डल्फिन फिड्स प्रणाली। बाँकेको कोहलपुरमा दाना लगायतका विभिन्न कृषि उद्योग निर्माणको काम डल्फिनले धमाधम गरिरहेको छ। सयौंलाई रोजगारी दिने गरी एउटै कम्पाउन्डमा विभिन्न कृषि उद्योग सञ्चालनको लक्ष्य बोकेर अघि बढेको डल्फिन फुड्स प्रणालीले आधुनिक कृषिलाई जोड दिएर यसरी काम गरिरहेको छ। कृषिमा आत्मनिर्भर बन्ने सरकारको लक्ष्य पूरा गराउन चाहने यो उद्योगले कृषि उपकरण खरिद गरेर स्वदेशमा ल्याउने क्रममा भने नेपालगञ्ज भन्सारमा पाउनुसम्मको शास्ति पाएको छ। आधुनिक खालको दाना उद्योग सञ्चालनका लागि आवश्यक सबै कानुनी प्रक्रिया पुराई एलसी खोलेर चाइनाको एफसीएम मेसिनरी कम्पनी मार्फत 11,05,000 अमेरिकी डलर बराबरको मेसिनरी सामान आयात गरेको यो उद्योगले नेपालगञ्ज भन्सार कार्यालयको झमेलाका कारण भारतमा कन्टेनर रोकिँदा समेत डल्फिनले लाखौं भारतीय रुपियाँ जरिमाना तिर्नु परेको छ। यति मात्रै होइन, सरकारले कृषिजन्य उद्योगका यान्त्रिक उपकरणमा 1% मात्रै भन्सार महसुल लिएर कृषि उद्योग र उद्यमीलाई प्रबन्धन गर्ने कानुनी व्यवस्था गरेकोमा भन्सार कार्यालयले सरकारी सहुलियतलाई लट्याउँदै 1 देखि 35% महसुल लिएको छ। यो हेर्नुहोस्। यति बेला हामी नेपालगञ्जको बाँके जिल्लाको यो रुपैडिया भारत र नेपालको सिमाना जमुना नाका भन्सारमा हामी रहेका छौँ। यहाँबाट धेरै सामानहरूको निर्यात तथा आयात हुने गर्दछ, जसमध्ये नेपाल सरकारले कृषि क्रान्तिका लागि धेरै नै भाषण गरिरहेका छन्। सायद प्रत्येक नेताको मुखबाट हामी सुन्ने गर्छौँ नेपालमा कृषि क्रान्तिको आवश्यकता छ, कृषि क्रान्तिको आवश्यकता छ भन्दैमा, तर मुखले बोले पनि व्यवहारिक रूपमा कृषि क्रान्ति भने भएको पाइँदैन। यस भन्सारबाट भित्रिने कृषिसँग सम्बन्धित हरेक कुराहरूमा चुनी चुनी कर लगाउने गरिन्छ। कृषि सामग्रीमा कहीँ सानातिना केही आँखाले देखिने र बुझिने कुराहरूमा मात्रै कृषि कर लाग्ने गरिन्छ भने कृषि उद्योगहरू सञ्चालन गर्नका लागि भित्र्याइने कृषि सामग्रीहरूमा भने 1 देखि 13% कर लगाउने व्यवस्था नेपाल सरकारको ऐन तथा कानुनमा उल्लेख रहेको छ। भन्सारले पनि सरकारले तोकेको ऐन तथा कानुन अनुसार नै विभिन्न कृषि पार्ट्सहरूमा कर लगाउँदै आइरहेको छ, तर उद्योगीहरू भने सो करदेखि वाक्क भइसकेका छन्। सरकारले कृषि उद्योगको सिङ्गो मेसिनरी उपकरण आयात गर्दा भन्सार महसुलमा सहुलियत दिँदै 1% मात्र लिने गरी बनाइएको एकीकृत भन्सार महसुल दरबन्दीको यो कानुनी व्यवस्था पनि एकपटक हेर्नुहोस्। स्वदेशी उत्पादन र कृषि उद्योगलाई विशेष सहुलियत दिने गरी सरकार नीति नियम बनाइरहेको छ, तर भन्सारमा उद्योगी व्यवसायले कर्मचारीको नियतका कारण समस्या र शास्ति बेहोर्नु परिरहेको छ। उहाँहरूको सायद मलाई लाग्छ चाइनादेखि देशदेखि कन्टेनरहरू आएको थियो, मेसिनहरू आएको थियो, त्यसमा केही विवाद भएको थियो। त्यो चाहिँ अब कृषि उद्योगै नै हो, यसरी उद्योग भनेको कृषि उद्योग नै हो, त्यसमा चाहिँ 1% भन्सार लाग्नुपर्छ, त्यो उद्योग मानिसहरूको मान्यता पनि हो। भन्सार त्यसमा धेरै लिएछ भने त्यो गलत हो, या त प्रुफ गर्नु पर्यो कि यो चाहिँ यो गलत हो, यो चाहिँ कृषिको सामग्री होइन, यो कृषि अन्तर्गत पर्दैन, यो प्रुफ गर्नु पर्यो भन्सारले यो चाहिँ यसमा भन्सार 15% लाग्छ, अथवा चाहिँ प्रुफ गर्न सक्दैन भने त यो कृषिको सामान हो भने त 1% त भन्सार लिनै पर्छ, त्यसमा धेरै लिएछ भने यो गलत हो। जस्तो अहिले उहाँले 1.5 लाख रुपियाँ 1.5 करोड रुपियाँ धरोटी राखेर जुन 14-15 लाखमा छुट्ने सामग्री उहाँले 1.5 करोडसम्म धरोटी राखेर सामान छुटाउनु भएको छ होइन। अब यो विषयमा तपाईँहरूले केही भन्नुभएको छ, या त यो गलत हो, या त उहाँले जुन धरोटीमा जुन सामानहरू छुटाउनु भएको छ यो विषयमा के छ? हाम्रो मान्यता के छ भने जसले गल्ती गर्छ त्यसलाई कारबाही हुनुपर्छ। व्यापारी गलत छ भने व्यापारी कारबाही पर्नुपर्छ। भन्सारको
भन्सारको कर्मचारी गलत छन् भने भन्सारको कर्मचारी पनि कारबाही गर्नुपर्छ। त्यो वास्तवमा कृषि सामग्री हो भने त्यो भन्सार अन्तर्गत 1% नै भन्सार लिनुपर्छ। व्यापारी गलत हो भने त्यसलाई प्रुफ गर्नुपर्ने यो कृषिको सामान होइन, यो चाहिँ कृषिमा प्रयोग हुँदैन, यो चाहिँ तपाईँ अन्यथा प्रयोग हुन्छ, त्यो प्रुफ गर्नुपर्छ। त्यतिखेर व्यापारी गलत हुन्छ। बाहिर त्यो भन्सार कार्यालयले यो कृषिको सामग्री होइन, यो कृषिको सामग्री हुँदाहुँदै भन्सार धेरै लिएछ भने त्यो गलत हो, त्यो चाहिँ रकम फिर्ता गर्नुपर्छ। व्यापारीलाई सताउनु हुँदैन। वास्तवमा व्यापारीहरूले धेरै पीडित छन्। यो तपाईँलाई यति लाग्छ, उसलाई यति लाग्छ, यो गर्नु हुँदैन। होइन भने सरकारले दिएको भन्सार सहुलियत अनुसार करिब 13.5 लाखमा भन्सार पास हुनुपर्ने सामान ल्याउन किन नेपालगञ्ज भन्सारमा 10 लाख बढी महसुल र 1,59,77,468 रुपैयाँ धरोटी लियो त? यसले भन्सारको छुट्टै संसार भन्ने उक्तिलाई चरितार्थ गरिदिएको छ। दाना उद्योगको सञ्चालन गर्ने क्रममा चाहिँ हामीले बाँकीको कोलपुर नगरपालिका अन्तर्गतमा चाहिँ एउटा अर्को दाना उद्योग चाहिँ खोल्ने निर्णय गऱ्यौँ। त्यसै अनुरूप चाहिँ हामीले चाइनाको एउटा 5 कन्टिनेन्ट मेसिनरी नामक कम्पनीसँग चाहिँ दाना उद्योग खरिद गर्ने सम्झौता गऱ्यौँ। सम्झौता गरिसकेपछि हामीले त्यो खरिद प्रक्रियालाई अगाडि बढाउनुको लागि ब्याङ्क मार्फत चाहिँ एलसी खोलेर खरिदको प्रक्रियालाई अगाडि बढायौँ। उनीहरूले चाहिँ मसिनको उत्पादन चाहिँ गरिसकेपछि चाइनाबाट नेपालको लागि सिपमेन्ट गर्यो। अनि हामीले चाहिँ खरिद गर्दाखेरि टर्नकी प्रोजेक्ट भनेर चाहिँ एउटा 15 टन प्रति आवर दानाको उत्पादन क्षमता भएको मसिनको चाहिँ खरिद गरेका थियौँ। अनि उनीहरूले उत्पादन गरिसकेपछि मसिनलाई चाहिँ नेपालमा पठायो। नेपालमा पठाइसकेपछि जब नेपालगञ्ज भन्सारमा मसिनरी आइपुग्यो हाम्रो चाहिँ टर्नकी प्रोजेक्ट, त्यसमा चाहिँ हाम्रो स्ट्रक्चर, साइलो, मसिनरी एभ्रिथिङ चाहिँ हामी सबै कुरा चाहिँ चाइनाबाट नै मगाएका थियौँ। अनि जब नेपालगञ्ज भन्सारमा आइसकेपछि भन्सार पास गर्ने क्रममा चाहिँ हामीले हाम्रो भन्सार एजेन्टलाई सम्पूर्ण कागजपत्र दिएर चाहिँ भन्सार पासको प्रक्रियालाई चाहिँ अगाडि बढायौँ। अनि हामीले आयात गरेको मसिनरी चाहिँ जुन सङ्केत नम्बर अन्तर्गतमा पर्दछ त्यो सङ्केत नम्बरबाट उहाँहरूले अगाडि बढाउनु भयो। त्यसमा चाहिँ 1%मा पास हुने भन्ने कुरा चाहिँ आयो। अब त्यसरी पास गर्दाखेरि हामीले लगभग 14 लाख रुपियाँ भन्सार कर तिर्दाखेरि चाहिँ काम सकिन्थ्यो। तर त्यो कुरा चाहिँ नेपालगञ्ज भन्सार अधिकृत ज्यूले भनौँ अथवा भन्सारको टिमले चाहिँ त्यो कुरामा त्यति भन्सार कर लिएर चाहिँ पास गर्न रेडी भएन। त्यसपछि उहाँहरूले के भन्नुभयो त भन्दाखेरि तपाईँहरूको यो बिलै नक्कली छ भन्नेसम्म कुरा गर्नुभयो। तपाईँको यो बिङ मार्फत एलसी खोलेर चाहिँ तपाईँको खरिद प्रक्रिया अगाडि बढाइएको सामग्री अनि त्यसपछि अनि कागजपत्र चाहिँ चाइनाको पार्टीले ब्याङ्कलाई दिएको छ, ब्याङ्कले इन्डोर्स गरेर हामीलाई दिएको छ, त्यो डकुमेन्ट शुद्ध नक्कली छ भनेर चाहिँ भन्न भ्याउनु भयो उहाँहरूले एकदमै त्यो असहयोग गर्ने खालको चाहिँ वातावरण चाहिँ उहाँहरूले जस्तो के भयो भन्सार कार्यालयले के गर्यो? त्यसपछि तपाईँले त्यो कागजात बुझाइसकेपछि भन्सार कार्यालयले के गर्यो? हामीले कागजात बुझायौँ भन्सार एजेन्टलाई। सुरुमा चाहिँ उहाँहरूले चाहिँ भन्सार पासको प्रक्रियालाई अगाडि बढाउनु भयो। त्यसपछि त्यो चाहिँ अब पास नगर्ने त भन्सार अधिकृतको हातमा हुन्छ निर्णय लिने डिसिजन चाहिँ। तर उहाँले त्यो डिसिजन चाहिँ लिनु तयार हुनु भएन। उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरूले आयात गरेको सामग्री चाहिँ 1%मा पास हुन सक्दैन अथवा नेपाल सरकारले जुन छुट दिएको छ त्यो छुटमा चाहिँ पास गर्न सकिँदैन। तपाईँहरूले चाहिँ बिल पनि नक्कली बनाउनु भएको छ, तपाईँहरूले चाहिँ अन्य सामान ल्याउनु भएको छ, दाना उद्योगको नभएर गोदामको सामग्री लिएर आउनु भएको छ भन्ने खालको आरोपहरू लगाउनु भयो। त्यो आरोप लगाइसकेपछि हामीले चाहिँ भन्सारसँग सम्बन्धित सम्पूर्ण निकायहरूमा चाहिँ हाम्रो कुराहरू पनि राख्यौँ। उद्योग मन्त्रालय, कृषि मन्त्रालय, भन्सार विभाग सबैतिर कुराहरू राख्यौँ। त्यो बेला चाहिँ लकडाउन चाहिँ भर्खरै सुरु भएको अवस्था थियो, एकदमै गाह्रो अवस्था पनि थियो हिँड्डुल गर्नको लागि पनि। अनि त्यो बेला माथिबाट पनि कस्तो खालको कुराकानी आयो भन्दा ठिक छ तपाईँहरू अहिले चाहिँ धरोटीमा सामान पास गराउनुहोस्, अलिकति भन्सार कर तिर्नुहोस्, बाँकी चाहिँ धरोटीमा पास गर्नुहोस्, पछि चाहिँ हामी यो धरोटी चाहिँ तपाईँहरूको फिर्ता गर्ने व्यवस्था मिलाउँछौँ भनेर भन्नुभयो। तर हामी चाहिँ तयार थिएनौँ। तर हामी चाहिँ बाध्य चाहिँ भयौँ। अब 15-16 करोडको मसिनरी आइसकेको छ, लकडाउन सुरु भइसक्यो, 27वटा कन्टेनर भन्सारमा छ, कन्टेनरको एक दिनको डिटेन्सन 10-15 हजार रुपियाँ हुन्छ, दिनकै 5 लाखभन्दा बढी डिटेन्सन आउने अवस्था छ। त्यो बेलामा चाहिँ हामी चाहिँ जसरी पनि धरोटीमा चाहिँ पास गर्न हामीलाई चाहिँ बाध्य बनायो। खासमा त्यो हाम्रो हामी चाहिँ खुसीले भएर चाहिँ गरेको होइन। तर एउटा आश्वासन चाहिँ हामीलाई के दिएको थियो भन्दा तपाईँहरूले यो सुविधा पाउनै पर्छ। भन्सारको डिजीले पनि भन्नुभएको छ यो कुरा, उद्योग मन्त्रीले भन्नुभएको छ, कृषि मन्त्रीले भन्नुभएको छ, तपाईँहरूले यो सुविधा पाउनै पर्छ। अहिले केही जटिलताको कारणले गर्दाखेरि त्यहाँ हुन सकिरहेको छैन। अब यो लकडाउनको समस्या चाहिँ समाधान भइसकेपछि तपाईँहरूको यो पैसा चाहिँ हामी फिर्ता गर्न लगाउँछौँ भनेर हामीले 1,49,00,000 रुपियाँ धरोटी तिर्यौँ भने 10,48,000 चाहिँ हामीले चाहिँ कर तिरेर यो सामग्री चाहिँ त्यो बेला चाहिँ भन्सार पास गऱ्यौँ। अझ नेपालगञ्ज भन्सारमा आर्थिक लेनदेनमा जाँच पास मिलाउने गरेका कतिपय तथ्य पटक पटक उजागर भएका छन्। भन्सार बिन्दुमा लेनदेन नमिलेकै कारण कहिलेसम्म आयातकर्ताले दुःख पाइरहने अनि स्पष्ट कानुनी व्यवस्थालाई समेत अपव्याख्या गरेर कहिलेसम्म आम नागरिकलाई दुःख दिइरहने आम उद्योगी व्यवसायी सरकारसँग प्रश्न गरिरहेका छन्। हो, कानुनले 1% मात्रै भन्सार लाग्ने भन्छ, तर भन्सारले कानुनका अन्य व्याख्यालाई अपव्याख्या गर्दै उच्च भन्सार महसुल निर्धारण गरेको छ। नेपालमै केही गरौँ, परिवारका सबै सदस्यलाई यतै व्यवसायी बनाऊ भन्दै कृषि उपकरण ल्याएको कम्पनीले 1 करोड
59 लाख बढी धरौटी राखेर उद्योगको निर्माणको काम अगाडि बढाइरहेको छ। नेपालको कानुन यो तथ्यले नेपालको कानुन दैवले जानुन् भन्ने उक्तिलाई एकपटक फेरि स्मरण गराएको छ। हेरौँ अब यो अर्को रिपोर्ट। भनिन्छ नेपालको कानुन दैवले जानुन्, हो यस्तै भएको छ। बाँकीको कोलपुर स्थित डल्फिन फिड्स प्रणालीले दाना उद्योगका लागि मेसिनरी उपकरण ल्याउने क्रममा सरकारले कृषि लगायतका विभिन्न उद्योगका उपकरण आयातमा भन्सार छुटको व्यवस्था सहित 1% मात्र महसुल लिने कानुनी व्यवस्था गरेको छ। तर अधिकांश उद्योगी व्यवसायीले यो सरकारी छुटको सुविधा लिन पाउँदैनन्। भन्सारमा बसेर कानुनको ठेली सर्लक्कै कण्ठ पारेको दाबी गर्ने भन्सार अधिकृतले नै यति बेला कानुनको अपव्याख्या गरेर व्यवसायीलाई सताइरहेका छन्। सरकारले बनाएको एकीकृत भन्सार महसुल दरबन्दीले स्पष्ट रूपमा जनावरहरूको घाँस, चारा तयार गर्ने, पन्छी पालन यन्त्रावली लगायतको पैठारी भन्सार दर 1% लिने स्पष्ट व्यवस्था गरेको छ। तर यस्तै यान्त्रिक उपकरण ल्याएको डल्फिन फिड्स प्रणालीले 1 देखि 35% सम्म भन्सार महसुल तिर्नुपर्ने भएपछि 1,59 लाख बढी धरौटी राखेर सामान छुटाउनु परेको छ। कानुनी व्यवस्था र भन्सार महसुल सहितको तिर्नु परेको धरौटीको यो प्रमाण पनि हेरौँ। भन्सारले नेपाल सरकारको नीतिलाई कार्यान्वयन गर्ने कि कानुनको अपव्याख्या गरी उद्योगीहरूलाई व्यवसायबाट पलायन गराउन खोज्ने। अहिले डल्फिनले भोग्नु परेको समस्यालाई लिएर उद्योगी व्यवसायीले यस्तै प्रश्न गरिरहेका छन्। विचित्र किसिमको एउटा वातावरण सृजना भएको छ। हामी एकातर्फ कृषिलाई उत्पादनमूलक बनाएर कृषिलाई चाहिँ हामी सेल्फ सस्टेन बनाउने भनेर नेपाल सरकार भन्ने, र व्यवहारमा चाहिँ तपाईँको यस्तो कृषिको लागि दाना भनौँ न, दानाको उपयोग गर्ने व्यक्ति दाना उद्योगलाई चाहिँ यस प्रकारको भन्सारको चाहिँ चापमा राखेर कसरी कृषिको विकास हुन्छ त? तपाईँ यो हामीलाई चाहिँ एउटा भ्रममा राखेर सरकारले चाहिँ उद्योगी व्यवसायका उद्योगहरूलाई चाहिँ स्थापना गर्न नदिने अथवा विदेशबाट आउने तपाईँका इम्पोर्टलाई नै प्रोत्साहन दिने, यहाँ उत्पादनलाई नगर्ने भन्ने उद्देश्यबाट प्रेरित भएको हामीले महसुस गरेका छौँ। यो चाहिँ के छ भने एउटा कार्टेलिङ खेल छ। तपाईँको एउटा ऱ्याकेट छ, जुन ऱ्याकेटले चाहिँ समग्र तपाईँको उद्योगिक व्यवसायको अहित गर्ने र देशको पनि अहित गर्ने र केही पोलिटिकल पार्टीका केही नेताहरूको हित गर्ने उद्देश्यले गरेका सम्पूर्ण क्रियाकलापको परिणाम जस्तो लाग्छ मलाई। भन्सारको दरबन्दी र तपाईँको भन्सार काटेको विवरण त्यो नेपाल उद्योग वाणिज्य महासङ्घमा तपाईँले उपलब्ध गराइदिनु भयो भने तपाईँको तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घ भन्सार विभाग राजस्व चाहिँ अर्थ मन्त्रालय राजस्व विभागमा गएर तपाईँको केसलाई चाहिँ बृहत तरिकाबाट हामी समाधान गर्ने प्रयास गर्छौँ। विश्वास गर्नुहोस्, यो तपाईँलाई परेको कुनै पनि मार्का छ भने हामीलाई जानकारी गराउनुहोस्, लिखित जानकारी, त्यसमा सबै डकुमेन्ट राखेर दिनुहोस्। हामी तपाईँ डल्फिन फिसका जुन सञ्चालकहरू हुनुहुन्छ उहाँले त्यो काम गर्नुभयो भने हामी तपाईँको तर्फबाट हामीले सक्दो तपाईँलाई जानकारी लिएर तपाईँलाई त्यो जानकारीको प्रेरणामूलक जानकारी तपाईँलाई गराउँछौँ। नेपाल सरकारका मन्त्री र विभागीय सचिवले दिएको निर्देशन समेत भन्सार विभाग र भन्सार कार्यालय नेपालगञ्जले नमानेको पीडा बोकेर पीडित उद्योगी हाम्रो कार्यालयसम्म आइपुगेपछि हामीले तिनै सरकारवाला निकायसँग भन्सारको अन्यायबारे जवाब माग्यौँ। भन्सारका सबै विभाग र कार्यालयमाथि नियमन र निर्देशन जारी गर्ने अर्थ मन्त्रालयका सचिव शिशिर ढुङ्गाना र प्रवक्ता रामेश्वर दङ्गाल डल्फिन फिड्सले बेहोर्नु परेको शास्तिबारे कुनै चासो देखाएनन्। विभिन्न निकायमा विद्युतले जानकारी गराइसक्दा समेत थाहै छैन हामीलाई कसरी थाहा हुन्छ सम्बन्धित भन्सारको काम हो भन्दै दिएको यो गैर जिम्मेवारी जवाब पनि सुनौ।
छुट्टा छुट्टै भएर एसएसको छुट्टै भएर बिल छुट्टै भएर आएको रहेछ भने त्यसमा पाउँदैन फेरि त्यस्तो के छ होइन त्यो त डकुमेन्ट नहेरिकन भन्न पाइएन नि एउटै भएर आयो भने चाहिँ के हुन्छ यो एउटै भएर सेटै भनेर आयो भने पायो 1% मा आयो होइन हो त्यो एउटै सेट बनेर आछ एउटै सेट बनेर आएको छ भने पाइएला त्यो कुरै आयो तर उनी काटिसक्यो कस्टमले 35% को यो त बुझ्न पर्यो नि त अब तपाईँ र म यहाँ छौँ फिल्डमा बस्ने मान्छेलाई नसोधिकन भन्न पाइयो र होइन यो भएर उताको नेपालगञ्ज कस्टम बुझ्यो तपाईँको कुरा मैले बुझिहालेँ त्यो कुरो पनि अब फिल्डमा बस्ने साथीलाई नसोधिकन के गरी हो भनेर तपाईँ होइन मन्त्रालयको यस्तो यस्तो कुरा छ यसमा के मिल्छ भने सधैँ त्यही हो अब सिङ्गी आयो भने यति यो यति नियम भनिदिनु भयो भने भयो नि त नियम भने त्यही हो मैले जे बारेमा बढी रेगुलेसन फिर्ता हुन्छ काट्नु मान्छे भन्दा बाहेक पर्लाउँछ र हजुर दुईवटा हुन्छ क्या बाबु दुईवटा पेनल हुन्छ कि बढी लिएको रहेछ भने पुनः जान पाइने व्यवस्था छ कानुनमा हजुर पुनः जान्छ नि त्यो पनि त्यो त ड्यु प्रोसेसमा जान्छ नि के रहेछ भन्ने कुरा तर उसले त केही हेऱ्यो होला भन्सार अधिकारीले त्यसै त गरेन होला फेरि मलाई जानकारी छ उसले नै सोध्नु न भन्सारकै मान्छेले होइन उता त सोधिसक्यो हामीले भनेको होइन होइन उनीहरूले 35% लियो तपाईँहरूले बनाएको नीति नियम कानुनमा 1% भनेको छ बढी भयो त्यहाँ भन्सारले त भनिसक्यो मैले यो के अरे के गरेर दिएँ उहाँको के होइन भन्ने तरिकाले कुरा गर्यो भने चाहिँ आफ्नै तरिकाले कुरा भयो कानुन एकतिर छ उहाँको चाहिँ ऊ भयो अब यो कमजोरी भयो भन्ने भयो उद्योग वाणिज्य महासङ्घ व्यवसायी सबैले त्यो चाहिँ ऊ भयो नीति एकतिर भयो कार्यान्वयन अर्कैतिर भयो भन्सारमा भयो नि गएको छ यसको त मन्त्रालयको पनि इनिसिएसन होला नि तपाईँहरूको पनि भूमिका होला मलाई थाहा छैन उसले के गर्यो त्यसले यो गर्यो भन्ने त होइन होला त्यही भएर मैले शिशिर सरलाई कुरा गर्दा भन्सारको राजस्व यताउताको सरलाई पनि थाहा हुन्छ सरसँगै एकचोटि कुरा गर्नु भए राम्रो भन्नुभएको थियो त्यही भएर सरले नेपालगञ्ज कस्टममा के भएको यसको बारेमा भनेर एकचोटि बुझेर गर्नुभयो भने सरले भन्न दिन राम्रो हुन्छ जस्तै मन्त्रालयले इनिसिएसन ल्याएको छ भन्यो भने त सरहरूको लागि राम्रो हो अप्ठ्यारो पर्दा कस्टमको समस्या गर्न मन्त्रालयले सहजीकरण गर्छ भन्ने खालको कुरा हुन्छ त्यही भएर न सरहरूसँग पनि कुरा बुझौँ भनेको नि हुन त भन्सारबाट बेहोर्नु परेको यो झमेला बारेको जानकारी अर्थमन्त्री समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली कृषि मन्त्री घनश्याम भुसाल कृषि सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट स्वयं उद्योग सचिवलाई समेत अवगत गराइएको छ तर कानुनी ठेलीको पाठ भोकेको दाबी गर्दै कानुन र भन्सारका नीति नियम सिकाउनेहरूले के कारणले कृषि उद्योगको सामग्रीमा बढी भन्सार महसुल लाग्यो बुझाउन सकेका छैनन् नेपालगञ्ज भन्सार कार्यालयले माथिल्लो निकाय वा मन्त्रालय मन्त्रीबाट कुनै निर्देशनात्मक कागजात आएमा भन्सार महसुल मिलान वा धरौटी बापतको पैसा तत्काल फिर्ता गर्ने भनेको छ तर यसबारे भन्सार विभाग स्वयं भन्सार कार्यालयको दायित्व भन्दै कमजोरी सुधार्नबाट वञ्चिने गरेको छ हामी नेपालगञ्ज भन्सारमा डल्फिन फुड्सको कृषि उपकरण आयातमा भएको झमेला कानुनले के भन्छ भन्ने बारे जानकारी लिन भन्सार विभागसम्मै पुग्यौं तर यसबारे जानकारी पाएका विभागका कोही पनि जिम्मेवार अधिकारी औपचारिक रूपमा बोल्न तयार देखिएनन् विभाग गल्ती सुधार्न निर्देशन दिन नसक्ने अनि विभागीय मन्त्री र सचिव अनौपचारिक कुराकानीका क्रममा भन्सारले गल्ती गरेको हो भन्ने बाहेक तैचुप मैचुप भन्सारमा करसँगै घुसको लेनदेन गर्ने कर्मचारीहरूलाई कारबाही गर्न सच्याउन कसले अनि केले झेक्यो देशमा आधुनिक उद्योग स्थापना गर्दै कृषिलाई आत्मनिर्भर बनाउने हजारौंलाई रोजगारी सिर्जना गर्ने राज्यलाई 25% को साझेदारी बनाउँछु भन्दै आफ्नो 3 पुस्ताको ल्याप्चे लगाई बैंकबाट ऋण लिई स्वदेशमै उद्यम गर्नेहरूलाई कहिलेसम्म कानुनका ठेलीको आफू खुसी व्याख्या गर्ने कर्मचारीबाट दुःख दिइरहने सरकार यति बेला भन्सारसँगै राज्यका हरेक गौडामा लेनदेन मिलाउनु पर्ने बाध्यतामा रहेका व्यवसायीहरू कानुनी बकेटाको मोल मोजाइबाट आउने लाभको हिस्सा शासक प्रशासक सबैको भागमा पुग्ने गरेका कारण शास्ति बेहोर्नु परिरहेको त होइन भन्दै
प्रश्न गरिरहेका छन्। अब एकैछिन विश्रामपछि स्वदेशमै केही गरौँ भन्दा शास्ति पाएको डल्फिन ग्रुपका अध्यक्षको आक्रोशपूर्ण अभिव्यक्ति र नेपालगञ्ज भन्सार कार्यालयसँग मागिएको जवाफसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी भन्सारमा एउटा उद्योगले कृषि उपकरण ल्याउँदा बेहोर्नु परेको झमेलामा केन्द्रित भएका छौँ। सरकारको सहुलियतपूर्ण कानुनी व्यवस्थालाई लत्याउँदै भन्सारले गरेको मनलाग्दीको मारमा परेका डल्फिन फिड्स प्रणालीका अध्यक्ष सूर्यबहादुर थापासँग गरिएको संवाद अबका क्रममा। यो जुन डल्फिन फिड्स प्रणालीले कृषि उद्योगका लागि यान्त्रिक उपकरणहरू आयातमा तपाईँहरूले धेरै समस्या झेल्नुभयो भन्ने कुराहरू यति बेला आएको छ र विभिन्न निकायहरूमा पनि तपाईँहरू पुग्नु भएको छ। खास भएको के थियो? भएको के हो भन्दाखेरि डल्फिन फिड प्रणालीले यो चाइनाको एफसीएम कम्पनीबाट $11,05,000 USA डलर बराबरको सामान खरिद गर्यो। त्यो पनि एलसी खोलेर अनि भइसकेपछि 27वटा कन्टेनरहरू एकमुष्ट सामान एउटा उद्योगको कम्प्लिट सेटको बिल सहित भएर अनि नेपाल भन्सारमा आइपुग्यो। त्यो लकडाउनभन्दा केही दिन पहिले आएको थियो र त्यहाँबाट पछि भन्सारमा गएर हाम्रो प्रतिनिधिहरू गएर त्यहाँ गएर भन्सारमा कुरा गरिसकेपछि अनि 1% भन्सार भन्ने कुरा प्रष्ट छ। यो भन्सारको नियमावली भन्सार चाहिँ एकीकृत भन्सार महसुल दरबन्दी हो। यसमा चाहिँ 1% भनेर प्रष्ट छ। प्रष्ट हुँदाहुँदै प्रष्ट भइसकेपछि अब हाम्रो स्टाफहरूले हाम्रो सञ्चालकहरू गएर त्यहाँ गएर भन्सार अधिकृतसँग कुराकानी गरियो। गरिसकेपछि उहाँले के भन्नुभयो भनेपछि यो तपाईँहरूको पिस्ने मेसिन हुन्छ, बाँकी चाहिँ मेसिन होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू कुनै पनि हालमा यो छोड्दैन भन्ने खालको कुरा गर्नुभयो। त्यो कुरा आइसकेपछि अनि यो कुरा त हुनै नसक्ने कुरा भयो। 1% भन्सार भनेर प्रष्ट बगैदा व्यवस्था छ कानुनमा। अनि तपाईँले कुरा कसरी गर्नुभयो भनेर भनिसकेपछि उहाँले त्यो कुरा मान्नु भएन। नमानिसकेपछि भन्सार विभाग हुँदै राजस्व विभाग हुँदै अनि तपाईँको कृषि मन्त्री, अर्थमन्त्री, उद्योग मन्त्री सबै मन्त्रीज्यू कहाँ इभन प्रधानमन्त्रीज्यू कहाँ पनि मैले त्यो कुरा चाहिँ निवेदन गरेर पठाएँ। अनि यो समस्या आयो। 27वटा एकमुष्ट मेसिनरी सेटहरू आएको छ। अब त्यो 27वटा चाहिँ कन्टेनर तयार हुँदा पनि हामी धेरै ठुलो क्षति बिहोर गर्नु पऱ्यो। 45 लाख रुपियाँ आइसित हामीले त्यसको चाहिँ हर्जाना मात्रै तिर्नु पऱ्यो। र त्यहाँबाट पछि प्रधानमन्त्रीज्यूसँग पनि सबैतिर कुरा आइसकेपछि अनि यो कुरा चाहिँ धेरै लामो समय 21 दिनसम्म हामीले धेरै कुराहरू त्यो सबै ठाउँ कुरा पुगायौँ। तर यो कुरा कुनै टुङ्गो लागेन। नलागिसकेपछि लास्टमा पछि गइसकेपछि अब यसलाई चाहिँ भन्सारलाई अब धरोटी राखेर सामान चाहिँ तपाईँहरूले भिर्ताउनुहोस्। अनि भिर्ताइसकेपछि बाँकी अनि माथि आइसकेपछि डिसिसन गर्ने, यसलाई चाहिँ हामी त्यो अनुसार डिसिसन गर्छौँ भन्ने खालको कुराहरू भइसकेपछि अनि फेरि सापट्टि पैसा लिएर दुनियाँ गरेर जुन बालको 13 लाख रुपियाँ भन्सारमा त्यो सामान छुट्थ्यो र त्यसलाई 1,69,00,000 रुपियाँ धरोटी राखेर अनि सामान छुटाइयो। छुटाइसकेपछि यो त वास्तवमा कस्तो विधिको विडम्बना। त्यहाँ समस्या के हो त, किन यो समस्या आयो भन्ने कुरा तपाईँहरू प्रष्ट हुनुहोस्। जुन कुरा कानुनले 1% भनेर व्याख्या गरेको छ, 1% प्रष्ट छ, भन्सार नियमावलीमा प्रष्ट छ। तर कुरा के हो त भन्दाखेरि त्यसलाई 35%सम्म चाहिँ भन्सार लगाइयो। त्यो लगाउनुको एउटै कारण के हो भनेपछि यो देशमा अहिले पनि लेनदेनका कारणले गर्दाखेरि धेरै उद्योगीहरूले, धेरै व्यवसायीहरूले दुःख पाउनुपर्ने अवस्था छ र धेरै मान्छेहरूले उद्योग धराशायी भएका छन्। र यसमा चाहिँ मनोमानी कानुनको अपव्याख्या गरियो, कानुनको उल्लङ्घन गरियो। तर त्यो कुरा संसार सबैलाई भन्दाखेरि पनि अब त्यो फाइल अहिले चाहिँ डिजी कहाँ आइपुगेको छ। अब मैले डिजी साहबसँग पनि 4-5 चोटि गएर पनि उहाँसँग मिटिङ गरेँ, कुरा गरेँ। अनि एउटा डिजी भन्सार विभागले देशभरिका भन्सारले गरेको निर्णय सही गर्यो या गलत गर्यो, गलत गरेको छ भने त्यसलाई त्यो निर्णय गर्न सक्ने अधिकार त भन्सार विभागलाई छ नि। तर त्यो भन्सार विभागले अब भन्सार विभागको डिजी साहबसँग कुरा गरेर सबै उद्योग मन्त्री, कृषि मन्त्री, अर्थमन्त्री सबैसँग कुराकानी गरिसकेपछि राजस्व सचिव सबैले कुरा गरिसकेपछि अनि उहाँले के भन्नुहुन्छ, जससँग पनि मलाई लिखित दिनुहोस् भन्नुहुन्छ। डिजीले एउटा भन्सार विभागको डिजीले लिखित माग्ने कि उसले पाएको अधिकारलाई प्रयोग गर्ने। त्यस कारण उहाँ के भन्नुहुन्छ भनेपछि म कुर्सीमा बस्दाखेरि एकदम ठिक कुरा हो, यही कुरा हो, तर सोफामा बस्दाखेरि अनि यो कुरा होइन, तपाईँकै कुरा ठिक हो, 1% नै पाउनुपर्ने हो। अनि पाउनुपर्ने हो, पाउनु पर्दैन कसैले पनि भन्दैन। पाउनु पर्ने हो भने किन लागू नगरेको त?
यता पाउनु हुँदैन भन्नु पर्यो, यो चाहिँ गलत हो भन्नु पर्यो, कानुन व्यवस्था छैन भन्नु पर्यो। वास्तवमा हामीले मागेको त के हो भने राज्यले दिएको सुविधा मात्र मागेको हो। ल्याउँदाखेरि सामान ल्याउँदाखेरि चाहिँ एउटै सेटमा थियो सामान, फरक थिएन। कम्प्लिट सेट मेसिनरी भनेर यो बिल छ, यहाँ छ। अब कुनै एउटै 27वटा कन्टेनर एक मुष्टा चाइनाबाट आएको छ, अनि एकचोटिमा एउटा उद्योगलाई कृषि उद्योगलाई सामग्री ल्याउँदाखेरि 1% ल्याउने भने नेपाल सरकारको निर्णय छ। अनि भन्सार महसुलमा 1% बकाइदा 1% छ, होइन? यो कुनै हामीले बनावटी कुरा त गरेका छैनौँ नि, कुनै कुरा मागेको त होइन नि। राज्यले आज तपाईँको एउटा उद्योगीले म आधुनिक उद्योग सञ्चालन गर्छु, उद्योग सञ्चालन गरेर राज्यलाई 25% राजस्व तिर्छु, यसको 25%को पार्टनर त राज्य पनि हो नि, नेपाल सरकार पनि यसको 25% पार्टनर हो भनेपछि अब त्यहाँ तपाईँको हजारौँ मान्छेलाई रोजगारी सृजना गर्छु र लाखौँ मान्छेहरूलाई इन्डाइरेक्ट रूपमा त्यसलाई चाहिँ रोजगारी सृजना गर्छु, कृषिमा आत्मनिर्भर बनाउँछु र आफूले तपाईँको 3 पुस्ताको ल्याप्चा लगाएर ऋण लिएर कुनै उद्योगीहरूले उद्योग गर्छ भने त्यसलाई चाहिँ सपोर्ट गर्ने कि राज्यले दिएको सुविधामा अनि त्यो उद्योगलाई चाहिँ धराशायी बनाउने अनि उद्योगहरूको रुवाबासी गराउने, यो त वास्तवमा एउटा नमुना, यो उदाहरण मात्रै हो। यो कुरा त वास्तवमा मैले यो कुरालाई सहन नसकेको कारणले गर्दाखेरि राज्यको सबै अङ्गलाई पनि त्यो कुरा पुगाएको छु, सबैलाई त्यो कुरा गरेको छु। त्यसमा पनि अब मिडियाले पनि तपाईँहरूले जुन यो कुरालाई चासो दिनुभयो यसलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा यो कुराको पर्दाफास गर्नुपर्छ। यदि यो भएन भने कुनै मान्छे उद्योगी बन्न सक्दैन, कुनै मान्छे कृषिमा आत्मनिर्भर बन्न सक्दैन, कृषिमा कुनै पनि नयाँ प्लानिङ आउन सक्दैन। त्यसका लागि राज्यले दिएको सुविधा प्रयोग गर्न पाउनु पर्यो। अब यहाँ कर्मचारीका कारणले गर्दा अनि राज्यले दिएको सुविधा नपाउने, राज्य कृषिमा कुनै परिवर्तन गर्न नसक्ने, 1% चाहिँ भनौँ न सरकारले 1% लगाएको छ जुन भन्सार शुल्क कृषिका सामग्रीहरू ल्याउँदाखेरि, होइन? अब तपाईँहरूले जुन सामानहरू ल्याउनु भयो त्यसमा 35%सम्म लगायो भन्ने कुराहरू छ। यो किन कर्मचारीले चाहिँ गरेनन् भन्ने कुरा तपाईँले भर्खर भन्नुभयो नि, केही मिलेन कि मलाई त्यहाँ तपाईँहरूको यहाँ कुरा भएको थियो कि के हो खास? यो कुरामा तपाईँहरू प्रष्ट हुनुहोस्। 1% कानुनमा व्यवस्था छ, 35%सम्म यो उद्योगीलाई लगाएर दुःख दिनुको कारण के? उनले पनि नबुझिकन 35% लगाएको होला नि त? किन नबुझ्ने? एउटा अधिकृतले नबुझेको कुरा हुन्छ। तथ्य कुरा के हो भन्दाखेरि कर्मचारीको व्यक्तिगत स्वार्थ सिद्ध भएन। किन भन्दाखेरि हामीले त राज्यलाई कर तिर्ने हो, ट्याक्स तिर्ने हो, राज्यले दिएको सुविधा लिने हो, अनि कर्मचारीलाई घुस दिएर हिँड्न सक्नु त सकिँदैन नि। त्यो घुसकै कुरा कारणले गर्दाखेरि कर्मचारीको व्यक्तिगत इन्ट्रेस्ट पुरा नभएको कारणले गर्दा, मोलीमोलाउका कुरा नमिलेको कारणले गर्दा यो कुरा भएको हो। यदि तपाईँको त्यो कुरा त्यहाँ भइसकेपछि अब अहिले पनि सम्बन्धित विभाग छ, त्यो विभागले किन गर्दैन त्यो कुरा? कर्मचारी गलत छ भने उसलाई किन हटाउँदैन? अर्को नयाँ कर्मचारी किन जाँदैन? मन्त्रीले एउटा कुनै मन्त्रीले ल यो कुरा त गलत भयो, यो कुरा हुनु हुँदैन भनेर भन्दाखेरि मलाई लेखित दिनुहोस् भनेर हाम्रो डिजी साहबले माग्नुहुन्छ। अनि डिजी साहबलाई त लिखित त तपाईँको डिजीले के काम गर्ने, भन्सार विभागले के काम गर्ने भन्ने कुरा त वास्तवमा त्यो त लिखित छ होला नि। अनि उहाँले के भन्नुहुन्छ भने मैले भन्सार विभागले गरेको निर्णय म यो झमेला लिन चाहदिनँ, म यो झमेलामा किन फस्छु? उहाँ झमेलामा फस्ने भनेको त उहाँ कुनै व्यक्ति होइन नि, एउटा विभागको प्रमुख हो। एउटा विभागको प्रमुखले उहाँको आफ्नो जिम्मेवारी पुरा गर्ने कि नगर्ने? यदि तपाईँको डल्फिन फिड प्रणालीले कुनै पनि गल्ती गरेको छ भने त्यसलाई कारबाही किन नगर्ने? कारबाहीको विषयमा आउनु पर्यो। तपाईँ यो भन्नु संसारमा यो कहीँ छैन। मेरो एउटा अर्को पनि दाना उद्योग योभन्दा पहिले चाहिँ कैलालीमा चलिरहेको छ। त्यो बेलामा तपाईँको कानुन व्यवस्था 4% थियो। 4%मा होल सेट आएको हो र त्यो कुरामा झमेला भयो। 4% लगाउनु हुँदैन। अब 1%मा अब तपाईँको कृषि के अरे मेसिनरीहरूलाई 1%मा दिनुपर्छ भने राज्यले व्यवस्था गर्यो। तर राज्यले व्यवस्था गरिसकेपछि राज्यले 4%लाई हटाएर 1% व्यवस्था गर्यो। अनि यसको मतलब कि 35% लिनु हो त? अब आजको दिनमा कृषि क्षेत्रमा केही गरम भएर जुन तपाईँहरूले लगानी गर्नुभयो र अहिले भन्सार को कारणले जुन दुःख पाउनुभयो, के भन्नुहुन्छ? सरकार छ यति बेला, होइन? कृषिमा क्रान्ति गर्ने कुरा छ, 2 वर्षमा आत्मनिर्भर बनेर 5 वर्षमा निर्यात गर्ने चाहिँ राज्यको सोच छ। त्यो त लगभग अब देखिएन, होइन? अब त्यसमाथि तपाईँ र जुन यो चाहिँ तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, होइन? त्यो हिसाबले हेर्दाखेरि सम्भव छ यसरी कृषि क्रान्ति हुन्छ नेपालमा? कृषि क्रान्ति होइन। वास्तवमा हामी के हो भने कृषि अझ तहस नहस तपाईँको सत्यनाश हुन्छ। किन भन्दाखेरि अब एकजना उद्योगीले तपाईँको आधुनिक कृषि प्रणालीमा जान्छु र तपाईँको अहिले यो डल्फिन आधुनिक दानाले तपाईँको मकै मिसन कार्यक्रम चलाएको छ, भट्टमा मिसन कार्यक्रम चलाएको छ भनेपछि आफैले तपाईँको 100-200 बिघा 1-2 हजार बिघा जग्गा राज्यसँग लिजमा लिएर एउटा नमुना कृषि काम गर्नका लागि यो ग्रुप अगाडि बढेको छ भनेपछि यो ग्रुपले त तपाईँको एक खालको एउटा नयाँ कुरा गरौँ भनेर आएको न हो।
अब अहिले डिग्री पढेको मेरो छोराहरूदेखि लिएर छोरीहरू सबै मैले मेरो भाइको मेरो छोराछोरी गरेर 7-8जना छोराछोरी छन्। यी युवाहरू वास्तवमा विदेश जाने युवाहरूलाई अब विदेश होइन स्वदेशमै जानुपर्छ, बस्नुपर्छ, स्वदेशमै क्रान्ति गर्नुपर्छ। यो ढङ्गले अब को कृषि भनेको अब हामीले गर्ने अब कुनै किसानले भन्दा पनि अब पढे लेखेका युवाहरूले कृषि गर्नुपर्छ, अब कृषिलाई औद्योगिक कृषि गर्नुपर्छ, यान्त्रिक कृषि गर्नुपर्छ भनेर हामी त्यो धारणामा यो ग्रुप अगाडि बढिरहेको छ भने अब तपाईँ एउटै उद्योगमा अहिले तपाईँको डल्फिन आधुनिक दाना के अरे डल्फिन फिड तपाईँको एउटा हो। अब तपाईँको डल्फिन फुड तपाईँको मेसिनरी तपाईँको अहिले सबै कुरा पैसा तिरिसकेको छ, ल्याउन सकेको स्थिति छैन। तेल मिलको मेसिनरी ल्याउन सकेको अवस्था छैन, सोयाबिनहरूको मेसिन ल्याउन सकेको छैन, दाल मिलको मेसिनरी ल्याउन सकेको छैन। 6वटा मेसिनरी उद्योगहरू एउटै कम्पाउन्डमा राखेर अनि कृषिलाई अब चाहिँ आधुनिकीकरण गरेर जानुपर्छ भन्ने धारणाका साथ मैले युवाहरूलाई छोरीहरूलाई अब उनीहरूलाई विदेश जानु हुँदैन, नेपालमै गरौँ, अब यहीँ हामीले सिकाउनुपर्छ, जति सकिन्छ हामीले त्यो कुरा गर्नुपर्छ, वास्तवमा यहीँ गर्नुपर्छ भन्ने जुन धारणा बनाएको थिएँ। तर त्यसमा त धेरै छोराछोरीहरूलाई डिप्रेसन पनि भयो। त्यस कारणले गर्दाखेरि यो खालको अवस्था छ। म के भन्न चाहन्छु भने कर्मचारीले राज्यले गरेको नीतिलाई अवलोकन त्यसलाई चाहिँ लागू गरिदिनु पऱ्यो। जम्मा त्यति मात्र काम गरे हुन्छ। कर्मचारीको व्यक्तिगत इन्ट्रेस्टका कारणले गर्दाखेरि अनि व्यवसायीहरू धराशायी हुने, अनि यो देशको कृषि क्रान्ति धराशायी हुने, अनि राज्यले चाहेको आज प्रधानमन्त्रीले चाहेको हामी सबैले चाहेको कृषि भनेको कहाँनिर हुनसक्छ, हुन सक्दैन। त्यस कारणले गर्दा यो कुरामा अब वास्तवमा सरकारले पनि यो कुरा छिटोभन्दा छिटो सुन्नुपर्छ। यदि सुनेन भनेपछि सरकारले नसुन्ने, कर्मचारीले नगर्ने, कानुनको अपमूल्याङ्कन गर्ने, अपव्याख्या गर्ने, यदि यो कुरा हो भने कृषि क्रान्ति होइन। अब कृषि हामी चाहिँ अब कृषि चाहिँ कुनै मान्छे पनि म किसान पनि बन्दैन, अब चाहिँ कृषि उद्योग पनि गर्दैन भनेर कान समाएर उठबस गरेर अनि छोड्ने र छोरा र नातिहरूलाई पनि के अरे उपचार अब कृषिमा कोही पनि मान्छे नलाग्नुहोस् है भनेर उनीहरूलाई चाहिँ अर्थी दिने खालको यो कुराहरू भएको छ। अब यसका लागि राज्यले छिटोभन्दा छिटो यो के हो त वास्तवमा यदि गल्ती हो भनेपछि डल्फिन आन्दोलनले चाहिँ यदि नराम्रो सामान ल्याएको छ। तपाईँको कुरा चाहिँ एउटा कर्मचारीका कारणले आज तपाईँले यो समस्या भोगिरहे मैले भन्दै गर्दाखेरि तपाईँ विभिन्न निकायमा तपाईँहरू पुग्नु पनि भयो होइन, विभिन्न निकायमा पनि तपाईँ पुग्नुभयो, सम्बन्धित ठुला चाहिँ नेताहरूसँग गएर भेट्नुभयो, सम्बन्धित चाहिँ मन्त्रालयका चाहिँ अनि सम्बन्धित मन्त्रालयका चाहिँ विभागका प्रमुखसँग कुराकानी गर्नुभयो। किन हुन सकिरहेको छैन त? किन कारण के हो तपाईँले पाउँदाखेरि? अचम्म लागिरहेको छ राज्यले कृषि संसार कृषि हो भनेर भन्ने, अनि यत्र विदेशबाट आएका मान्छेहरूलाई सबैलाई कृषिमै रोजगारी सृजना गर्ने भनेर भन्ने, अनि कृषि गर्नका लागि राज्यले दिएको सुविधा छुट पनि नपाउने, अनि एउटा भन्सारको अधिकृतले गरेको गल्ती कसैले पनि नसुन्ने, त्यसलाई कार्यान्वयन नगर्ने, यो के कारण हो? यसका लागि म पनि बोल्न बाध्य छु र बोल्नुपर्छ। अब यति मात्रै होइन, वास्तवमा कुरा के हो भने मान्छे बाध्य भएपछि जे पनि गर्छ, बाध्य हुने कुरा चाहिँ कसैले चाहिँ गर्नु हुँदैन। वास्तवमा एउटा कुरा के हो भने एउटा मिसनका साथ अगाडि बढिएको छ। भातै खानको लागि त वास्तवमा डल्फिन ग्रुपले यो सबै काम गर्नु जरुरी पनि थिएन, त देशकै लागि गर्ने हो नि। यो त वास्तवमा आज तपाईँको यति ठुलो अब 1.5-2 अरब रुपियाँ ब्याङ्कबाट लोन लिएर अनि यत्रो ठुलो ग्रुपले काम गर्ने भनेको त यो त देशकै सम्पत्ति हो नि, यो त राष्ट्रकै सम्पत्ति हो, यो त देशकै उद्योग हो, यो सबै नेपालीकै उद्योग हो। वास्तवमा तपाईँको यहाँ पैसा कमाएर त्यसबाट चाहिँ भोलि आएको मुनाफा 25% सरकारले ट्याक्स लिने हो र त्यसबाट आएको अरू मुनाफा फेरि अरू उद्योग जोडिने हो। त्यो त देश समृद्धि बन्नकै लागि यो कुराहरू भएको छ। एउटा कर्मचारीले गरेको त्रुटि कमजोरी कानुनको अपमूल्याङ्कन अपव्याख्या गरेको कुरालाई वास्तवमा यसको चाहिँ यो कुरालाई क्लियर हुन नसक्नु यो वास्तवमा हाम्रो दुर्भाग्य हो। म त के भन्छु भने अब कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भन्ने खालको कुरा देखियो क्या। कुरा के हो भने सरकारले शासन के अरे चलाउने कि या कर्मचारीले जे गर्यो त्यो कुरा चाहिँ हामीले मान्ने हो भनेपछि यो त्यसमा केही पनि हुन सक्दैन। त्यस कारणले छिटोभन्दा छिटो के हो वास्तवमा यदि यसको चाहिँ यो वास्तव उद्योगीले छुट पाउनु पर्ने हो, कानुन व्यवस्था छ भनेपछि तुरन्त पाउनु पर्यो, होइन उद्योगीले बदमासी गर्छ भने कारबाही गर्नु पर्यो, किन कारबाही नगर्ने? तर तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ यो अब कर्मचारी तन्त्रमा जुन खालको समस्या छ यो तपाईँले भन्नुभयो कर्मचारीका कारणले चाहिँ यो समस्या भयो भन्दै गर्दाखेरि चाहिँ यो सिन्डिकेटमा यो भूमिका निर्वाह गर्नका लागि कर्मचारीलाई यो हदसम्म पुर्याउनु त फेरि आज सत्तामा भएका विभिन्न नेताहरू नै हुन् नि, यो चाहिँ नभनौँ न फेरि। अब यसको यो कुरा के हो भने नेताहरूले वास्तवमा अब उहाँहरूले पनि यो कुराको इन्ट्रेस्ट चाहिँ लिनुभएको हो है। मैले चाहिँ 4-5वटा मिटिङ पनि भयो, उहाँले चाहिँ तपाईँ यो कुरा गलत भएको छ, यो कुरा गर्नुहोस् सुधार गर्नुहोस् भनेर भन्नुहुन्छ, तर उहाँहरूको भनेको कुरा कसैले मान्दैन। भन्सारको डिजीलाई राखेर 4-5 चोटि उहाँहरूले मिटिङ गर्नुभयो, कुरा गर्नुभयो। राजस्व सचिवले के भन्नुभयो भने यो त प्रष्ट छ, कानुनमा व्यवस्था छ, तपाईँले एउटा मेसिनरी भनेको एउटा होल मेसिनरी सेट आयो त्यो त पार्टमै आउने हो नि, पार्ट्समै आउने हो,
त्यो 10,000 पार्ट्सको नाम हुनसक्छ अनि प्रत्येक पार्ट्सको नाम लेख्न सकिन्छ। होल मेसिनरी कृषि मेसिनरीलाई 1% भनेर भनेको छ अनि 1% गर्नु तपाईँ किन गर्नुहुन्न यो कुरा भनेर भन्नुहुन्छ भन्दाखेरि पनि राजस्वको सचिव भनेपछि त उहाँले पनि कुरा बुझेरै गर्नुभयो होला नि। अब अर्थ सचिवले पनि कुरा बुझेरै गर्नुभयो होला, कृषि मन्त्रीले पनि कुरा बुझेरै गर्नुभयो होला, कृषि सचिवले पनि बुझेरै गर्नुभएको छ, उद्योग सचिवले कुरा भएको छ, अनि सबैले उद्योग मन्त्रीले कुराकानी गर्नुभएको छ। उहाँहरू माग्नुहुन्छ लिखित रूपमा माग्नुहुन्छ। अब लिखित रूपमा तपाईँको मन्त्रीले दिने, लिखित रूपमा प्रधानमन्त्रीले दिनु त मिल्दैन नि। त्यस कारणले गर्दाखेरि एउटा कुरा के हो भने यो कुरा अब कहाँनिर लिखित कसरी दिने हो भने पनि स्पेसलिस्टलाई व्यवस्था हुनु पऱ्यो। यदि होइन भनेपछि अब कस्तो खालको अल्झो कुरा छ भनेपछि तपाईँलाई म अरू कुरा भन्छु। अस्ति डिजीले कुरा गर्दाखेरि उहाँले के भन्नु भने अब सबै कुराहरू त्यही हो, तपाईँ अदालत जानुहोस्, अदालतबाट ल्याउनुहोस् भनेर भन्नुभयो। राजस्व न्यायाधिकरणमा गएर मुद्दा जितिसकेपछि फेरि सर्वोच्चमा जानुपर्छ। सर्वोच्चमा जाँदाखेरि 10 वर्ष लाग्छ। अनि एउटा उद्योगी व्यापारी तपाईँको धराशायी हुने, अनि उद्योग सञ्चालनका लागि जो गरेको पैसा अनि त्यहाँबाट पछि सबै भन्साना बुझाएपछि अब उद्योग चल्छ कि चल्दैन। अब राज्यले 25% ट्याक्स कहाँबाट पाउँछ? अब हजारौँ नेपालीले रोजगारी कसरी पाउँछन्? त्यस कारणले गर्दा कर्मचारीको ज्याजती, यो ज्याजतीको कारणले गर्दाखेरि यो कुरा चाहिँ वास्तवमा हामीले दुःख पाएका छौँ। कर्मचारीको ज्याजती बन्द हुनुपर्छ। यदि हुँदैन भनेपछि यो देशमा कृषि क्रान्ति हुन सक्दैन। त्यस कारणले गर्दा जुन राज्यले नीति अवलोकन गरेको छ त्यो पूर्णतः लागू हुनुपर्छ। त्यो लागू हुने क्रममा यो राज्यले पनि यो कुरा सुन्नु पऱ्यो। अब म त के भन्छु भने हाम्रो नेताहरूलाई पनि, हाम्रो मन्त्रीहरू उहाँहरूलाई पनि यतिले मात्रै पुगेन, के गर्नुपर्छ उहाँहरूले त्यो कुरा गर्नु पऱ्यो नि। जानु पऱ्यो, त्यो कुरा गर्नु पऱ्यो, क्याबिनेट डिसिसन गर्ने कि त्यो कुरा गर्नु पऱ्यो, स्पेसल कुनै अरू डिसिसन हुन्छ कि त्यो कुरा गर्नु पऱ्यो। डिजीले किन काम गर्ने, डिजीले काम नगरे भने डिजीलाई भन्नु पऱ्यो होइन। अब होइन भनेपछि तपाईँको मेकानिजम चेन्ज गर्नु पऱ्यो। उहाँहरू कुनै मान्छेले बदमासी गर्ने अनि उहाँहरू पनि मुखदर्शक भएर टुलटुली भएर बसेपछि अनि त्यहाँबाट पछि अनि अब हामी बोल्न बाध्य हुने कि नहुने? अब बोल्न बाध्य भइन्छ। त्यस कारणले बाध्य कसैलाई गरिनु हुँदैन। यो राज्य हो, यो सबैको हो। राज्यले बनाएको नीति कानुन नियम सबैले मान्नुपर्छ र त्यसको सुविधा त्यो सबैले छुट सबैले पाउनुपर्छ। यसरी भन्सारमा विभिन्न कारणले शास्ति बेहोर्नुपर्ने व्यवसायीहरू धेरै छन्। त्यसै आर्थिक कारोबार गर्ने निकायमा नगद रहित कारोबारका कुरा उठेका होइनन्। आखिर नेपालगञ्ज भन्सार कार्यालयले सरकारी सहुलियतसहित 1% भन्सार महसुलमा छुटाउनु पर्ने कृषि उपकरणमा 1 देखि 35% महसुल किन असुल्यो त? उद्योगीले आफूले ल्याएका उपकरणको आयातका क्रममा भने जस्तै कृषि उद्योग खडा गरेपछि नै भए पनि धरोटी फिर्ता हुने ग्यारेन्टी खोजिरहँदा भन्सार कार्यालय के भन्छ त? हामीले नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख शान्तिराम निरोलासँग मागेको जवाफ अबका क्रममा। यो बिल हेर्दाखेरि र हामीले त्यहाँ फिल्डमा गएर पनि हेर्दाखेरि चाहिँ के देखियो भने उहाँहरूले जुन तपाईँले जुन स्ट्रक्चर भन्नु घर निर्माणको लागि सम्पूर्ण स्ट्रक्चरहरू नेपालकै प्रयोग भएको छ र उहाँले बाहिरबाट ल्याउनु भएको छैन। र उहाँले टोटल्ली मेसिनरी चिजहरू ल्याउनु भएको छ जुन चाहिँ फिडको लागि, जुन दाना र चामल उद्योगको लागि चाहिँ त्यो बनाउनका लागि चाहिँ एउटा ठुलो मात्राको चाहिँ मेसिनहरू चाइनाबाट भित्राउनु भएको छ। र त्यसका लागि लाग्नुपर्ने कर हामीले यहाँ क्यालकुलेसन गर्दा र उहाँले सामग्रीको गर्दाखेरि समथिङ 14 लाखदेखि 16 लाख समथिङ लाग्ने देखिन्छ। तर उहाँले 1.5 करोडसम्म तिरेको हामीले यहाँ कर पाएका छौँ। त्यो मलाई थाहा छ होइन। उहाँ के अरे विभागमा पनि जानुभएको छ, अरूतिर पनि जानुभएको छ। हामीले उहाँको सामान जे थियो छुट पाउनेलाई छुट दिएका छौँ, नपाउनेलाई दिएका छैनौँ। अब त्यो त उहाँको अधिकारको कुरा हो। उहाँ मुद्दा जान सक्नुहुन्छ, विभागमा जान सक्नुहुन्छ। नै उहाँले त धरोटी राख्नु भएको रहेछ र उहाँले एउटा कुरा के पनि भन्नुभएको छ, यो स्ट्रक्चर हेरिसकेपछि पछि धरोटीमा दाबी गर्न सक्ने अवस्था पनि उहाँको त रहेछ रहन चाहिँ। तर यो यसरी कृषिलाई प्रोत्साहन गर्ने भनेर राज्यले गरिराखेको छ भने कृषि सम्बन्धीको उद्योगहरू नेपालमा सञ्चालनमा आउँदैछन् भने यस्ता सामग्रीहरूलाई हामीले प्रोत्साहन गर्न सक्ने कि नसक्ने भन्ने विषय। हामीले त होइन, त्यो त सरकारले नीति बनाउनु, कानुन बनाउनु पर्यो नि। मैले के गर्न सक्छु र भनेको, मैले उहाँलाई जबरजस्ती लाउने पनि होइन, छुट दिने पनि होइन। उहाँको जुन जुन मेसिन थियो, जुन जुन छुट पाउने हुन्थ्यो उहाँलाई हामीले छुट दिएछ, नदिएको होइन होइन। त्यो तपाईँसँग पर्यापनै छ, हेरे भइहाल्यो कुन कुनमा छुट दिएछ हामीले, कुनमा दिएछ मैले हेरिसकेँ। त्यो थाहा पाइहाल्नुहुन्छ तपाईँले होइन। उहाँको अब कानुनी उपचारको बाटो छ, उहाँ खोज्न सक्नुहुन्छ। आखिर उहाँको पैसा धरोटीमै छ। भोलि कसैले यो फिर्ता दियो भनेर निर्णय गरिदियो भने हामी फिर्ता दिइहाल्छौँ। आएको 2 दिनमा फिर्ता दिन्छौँ। भनेपछि त्यहाँ मैले देखेको चाहिँ केही औजारहरूमा चाहिँ 1% नै लगाएको देखियो, तर केही पर्सेन्टमा त 13%सम्मको कर लगाएको देखियो कि? होइन, त्यो त लाग्ने ठाउँमा त लाग्छ। अब मैले भनिहालेँ नि, जुन ऐनले जुन जुनलाई छुट दिएको छ हामीले त्यसलाई छुट दिएकै छौँ। अब छुट नदिएको ठाउँमा त हामीले छुट दिन सक्दैनौँ। भनेपछि तपाईँले चाहिँ राज्यले लगाएको नीति अनुरूप नै सो कार्य गर्नुहुन्छ? राज्यको कानुन अनुसार गर्ने हो हामीले होइन। अब त्यो कानुनमा कुनै त्रुटि छ, कुनै गल्ती छ भने त सम्बन्धित निकाय होला नि त, अदालत होला, कोही होला, अथवा विभागमा महानिर्देशक समक्ष उहाँले पुनरावलोकन गर्न सक्नुहुन्छ। म अन्तिम निर्णयकर्ता होइन नि, म त सुरु हो।
निर्णय गर्ने ममाथि धेरै छन् नि, धेरै उपाय छन्। उहाँले जितेर ल्याउनु भने मलाई केही छैन, उहाँसँग न दुश्मनी छ न मित्रता छ, केही छैन। उहाँले आएको भोलिपल्ट यो धरोटी फिर्ता दिए भनेर कुनै निकायले भन्छ भने म 2 दिनमा फिर्ता दिन्छु। सरकारले कृषिमा आत्मनिर्भर बन्ने गफ गरेर मात्रै यो चाहना पूरा हुँदैन। यसरी स्वदेशमै केही गरौँ भन्दै ऊर्जासहितको उद्यम गर्न चाहनेहरूलाई हतोत्साहित होइन उत्साहित बनाउन सक्नुपर्छ। भन्सारमा मोल मोलाइजा चल्छ, दाम मिल्यो भने बिल बिजक नै फेरिन्छन्, कन्टेनर नै सेटिङमा छिर्छन् अनि सेटिङ नमिल्दा रोकिन्छन्। व्यवसायीले गल्ती गरे नियमनसँगै कारबाहीको दायरामा ल्याऊ। त्यसरी गौडामा दुःख दिएर परनिर्भरता बढाउँदा राज्यलाई फाइदा होइन, हरेक दिन घाटा बेहोर्नुपर्ने हुन्छ। यतातर्फ शासक र प्रशासक गम्भीर बनाऊ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथाव्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बढ्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।